सभामुख महोदयको आज्ञाले चाहिँ यो हिजो मैले यो रोस्तममा बसेर यो 2078-79 को त्यो नीति तथा कार्यक्रमको सिलसिलामा आफ्नो कुरा राख्ने सिलसिलामा चाहिँ त्यो भए गरेको मैले बोलेको कुरामा चाहिँ के भने एक किसिमको सामाजिक सञ्जालमा त्यो क्रिया प्रतिक्रिया धेरै भयो। अनि यो मैले चाहिँ के भने नेपाल अधिराज्यको नेपालको संविधान त्यो 187 अन्तर्गत मैले चाहिँ के भने 187 मा व्यवस्था भए मुताबिक आफूलाई लागेको कुरा संसदमा चाहिँ के भने निर्धक्क बोल्न पाउने, त्यो चाहिँ के भने पूर्ण वाक स्वतन्त्रता हुने, यसमा चाहिँ के भने मुद्दा मामिला अनि यसमा चाहिँ के भने कहीँ कतै कारबाही नहुने, अनि यो संसदमा बोलेको कुरामा चाहिँ के भने कुनै ठाउँमा मुद्दा मामिला अनि उजुर पाजुर नलाग्ने, ठुनछेक पनि नलाग्ने किसिमको प्रोभिजन भएको र यो सार्वभौम संसदमा चाहिँ आफूलाई लागेको कुरा चाहिँ दिल खोलेर चाहिँ के भने गर्न पाउने। अनि त्यही सिलसिलामा चाहिँ के भने मैले पनि यो प्रदेशको बैठकमा आफूलाई लागेको कुरा चाहिँ एउटा दिल खोलेर यो प्रदेशमा आफ्नो विचार राख्ने सिलसिलामा चाहिँ यो क्रिया प्रतिक्रिया सामाजिक सञ्जालमा एक किसिमको भाइरल भएको अवस्था छ। अनि त्यसमा चाहिँ के भने मेरो चाहिँ उसमा चाहिँ पार्टीको पनि ध्यान चाहिँ आकर्षित भएको छ र पार्टीले पनि मलाई चाहिँ के भने एउटा आत्मआलोचना गर्नको लागि अनि आफ्नो आत्मआलोचना गर्ने, आफूले बोलेको कुरालाई चाहिँ के भने त्यो आत्मआलोचना गर्ने चाहिँ निर्देशन दिए मुताबिक मैले चाहिँ आत्मआलोचना गर्ने सिलसिलामा चाहिँ म रोस्टममा उभिएको छु। अनि सबभन्दा ठुलो कुरा चाहिँ के भने यो वास्तवमा हाम्रो सम्माननीय यो प्रधानमन्त्रीज्यूप्रति मेरो व्यक्तिगत चाहिँ के भने रेसिपीको कुरा पनि होइन, म एउटा चाहिँ के भने महात्मा गान्धीलाई असाध्य मान्ने अनि अहिंसा फिलोसफीलाई असाध्य मान्ने अनि अझ चाहिँ के भने वचनले पनि चाहिँ कसैको हिंसा नहोस् भन्ने चाहने मान्छे, वचनले पनि कसैको हिंसा नहोस् भन्ने चाहने मान्छे। तर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ अहिले देशमा जुन किसिमको प्रवृत्ति चाहिँ के भने देखिन्छ, जुन किसिमको उहाँको क्रियाकलापहरू देखिन्छ, जुन किसिमबाट उहाँले आफ्नो सत्ता बचाउनको लागि, आफ्नो प्रधानमन्त्रीको सिट बचाउनको लागि चाहिँ जुनसुकै हटकण्डा अपनाएको देखिन्छ, जुनसुकैसँग सम्झौता गरेको देखिन्छ। अनि चाहिँ के भने त्यो कुराबाट म असाध्य आवेगमा आएर यो भावावेशमा आएर चाहिँ के भने मैले आफ्नो कुरा चाहिँ पोख्ने सिलसिलामा चाहिँ के भने अलिकति मैले आवश्यकताभन्दा बढी नै स्वतन्त्रताको उपभोग गरेको जस्तो मैले फिल गरेँ। त्यसैले पार्टीको निर्देशन मुताबिक चाहिँ मैले आफ्नो आत्मआलोचना चाहिँ पढेर सुनाउन चाहन्छु। माननीय सभामुखज्यू, बागमती प्रदेशको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रमको छलफलको क्रममा हिजो मिति 2078-2-28 गते मैले संसदको रोस्तममा उभिएर आफ्नो प्रतिक्रिया दिने क्रममा माननीय प्रधानमन्त्रीज्यू प्रति लक्षित गर्दै मबाट प्रयोग भएको शब्दहरू आपत्तिजनक र संसदीय मर्यादा विपरीत भएको पनि मेरो संसदीय दलले उक्त अभिव्यक्ति फिर्ता लिन निर्देशन गरेको र मैले आफैले पनि आफूले बोलेको कुरा कूटनीति र संसदीय मर्यादा विपरीत रहेको महसुस गर्दै शान्तिपूर्ण राजनीतिको शालीनता भनेको सडकमा समेत संयमको अभिव्यक्ति जरुरी हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै हिंसाबाट शान्तिपूर्ण रूपान्तरणका लागि अरू राजनीतिक दलहरूलाई समेत लोकतान्त्रिक अभ्यासमा प्रेरित गर्दै संयोजन गरेको दलको एक सिपाहीको नाताले आफूले बोलेको उक्त अभिव्यक्ति फिर्ता लिँदै रेकर्डबाट हटाउन माननीय सभामुख समक्ष हार्दिक अनुरोध गर्दछु। जय नेपाल। मान्य सदस्यहरू, अब म मान्य नरोत्तम वैद्यले प्रदेश सभाको मिति 2078 साल जेठ 28 गते शुक्रबार प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 वार्षिक नीति तथा कार्यक्रमको छलफलमा भाग लिने क्रममा आफूले दिएको अभिव्यक्ति फिर्ता लिँदै प्रदेश सभा नियमावली 2074 को
नियम 23 को उपनियम 2 बमोजिम सभामा स्पष्टीकरण दिनुभएकोले मान्य नरोत्तम वैद्यले फिर्ता लिनुभएको उक्त अभियुक्तिलाई रेकर्डबाट हटाउन आदेश दिन्छु।